गुड आफ्टरनून जीटी सर एंड यहाँ उपस्थित संपूर्ण मेरा मित्र आज होने गई इस लेक्चर एट टपिक में म कोविड 19 अर्थात कोरोना भाइरस हम चिंतो कंट्रोल में यूथर को भूमिका के होता भय में आपको लेक्चर प्रस्तुत कर गई सर्वप्रथम त डब्ल्यूएचओ को अनुसार कोरोना भाइरस एउटा भाइरस समूह हो जो मानस श्वास प्रश्वास में इसलिए असर पुर्याउँछ र यो श्वास प्रश्वास को मध्यम सजिले मानिसहरुमा फैलिने गर्दछ र यो सर्वप्रथम सन् 2019 को 31 डिसेम्बर में चीन को वुहान शहर में एक महिला में निमोनिया को समस्या देखेको थियो र पछि यो एउटा सन् 2020 जनवरी 7 में वहाँ चीनकै अधिकारकर्मीहरु द्वारा यो एउटा नया किसिम को प्रजाति भाइरस रहेको र यो एकदम व्यापक रूप में फैलिरहेको भनेर यसको सुरुवात भएको थियो। यसपछि त्यस्तै गरी थाइल्यान्ड जापान अमेरिका हुँदै देशहरुमा फैलिने क्रम अघि बढे त्यसपछि हाम्रो देशमा पनि यो फैलिएर संक्रमण हुन्छ भनेर र यो सजिलै माध्यमबाट फैलिने यसको नेचर भनेको चाहिँ हाम्रो श्वास प्रश्वासबाट फैलिहाल्ने कन्ट्याक्टबाट फैलिहाल्ने भएको हुँदा हाम्रो देशले पनि अन्य देशहरुले लकडाउनको पद्धति अपनाए जस्तै हाम्रो देशले पनि लकडाउनको पद्धति अपनायो। त्यसपछि त्यसमा चाहिँ सर्वप्रथम त्यो एकदमै गाह्रो सिचुएसन थियो सम्पूर्ण विश्वको लागि नै गाह्रो सिचुएसन थियो हाम्रो देशको लागि पनि गाह्रो सिचुएसन थियो र त्यतिखेर एकदम हाम्रो देशमा चाहिँ युथहरुले निकै राम्रो भूमिका खेलेको पाइन्छ। उदाहरणको लागि विभिन्न स्काउट क्षेत्रमा लाग्नु भएको युथहरु त्यसैगरी रेड क्रस र अन्य जुन स्वास्थ्य क्षेत्र नभनेर पनि लागेको जुन संस्थाहरु छ जस्तै इको क्लब पनि छ नेपालमा यी सम्पूर्ण क्षेत्रका युथहरुले चाहिँ सर्वप्रथम चाहिँ हामी युथहरुले चाहिँ यो कोरोना भाइरस भनेको धेरै मान्छेहरुले बुझेको थिएन के बुझेको अवस्था थिएन त्यसमा कोरोना भाइरसको बारेमा यो यसरी फैलिन्छ यो र लकडाउनले हामीले सुरु सुरुमा त हामीले सजिलैसँग मान्यौँ तर मानिसहरूलाई पछि गाह्रो भइसकेको थियो त्यो गाह्रो अवस्थामा यो लकडाउन त्यतिकै गरेको हामीलाई कसरी अब यो उपाय होइन क्यारे यसरी त हुँदैन भनेर उहाँहरूले विश्वास गर्नुभएको अवस्था थिएन हाम्रै समाजमा पनि र त्यो त्यतिखेर चाहिँ युवाहरूले त्यस्तो शक्ति थियो कि जसले चाहिँ बुझाउन सक्छ यो कोभिड 19 भनेको कस्तो केस हो र उनीहरूले केसम्म बुझाउन सक्थे भन्दाखेरि यो अहिले विश्वमा यो भयो यस्तो तरिकाले फैलिरहेको छ अमेरिकामा इटाली जस्तो देशहरूमा हामीले सोसियल मिडियामा पनि देख्न पायौँ कतिको आतंक मच्यो भनेर त्यस्तै गरी मैले एक कन्ट्रोलमा हाम्रो क्षेत्रबाट भएको मैले गरेको केही भूमिकाहरू पनि यसमा बाँध्न चाहे हामीले तत्कालीन समयमा म लगायत म हामी युथ क्लबको सदस्य रहेको छु र त्यसमा रहँदाखेरि मैले पनि हाम्रो क्षेत्रमा हाम्रो गाउँपालिकामा आएको सम्पूर्ण बाहिरबाट आएको मानिसहरूलाई त्यहाँ छुट्टै क्वारेन्टाइन बस्नको लागि भवनहरू निर्माण गर्नको लागि मैले प्रमुख भूमिका खेलेको थिएँ र यसमा हामी युवाहरू अझै पनि लाग्नुपर्छ यो अहिले हाम्रो पृथ्वीबाट गइसकेको अवस्था छैन भन्दै म आफ्नो लेक्चर एट अन्त्य गर्न चाहन्छु।